हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट प्र्याक्टिकल कोर्समा र आजका दिनमा हामीले चाहिँ विन्डोज टेनमा फाइलहरू कसरी बनाउने फोल्डरहरू कसरी बनाउने बनाएको कुराहरू यदि काम न काम नलाग्ने छ भनेदेखि डिलिट कसरी गर्ने अब फोल्डरै काम नलाग्ने छ भनेदेखि डिलिट गर्ने यदि नाम मात्र बिएको छ भनेदेखि नाम चेन्ज गर्ने जसलाई हामी रिनेम भन्छौँ क्या सँगसँगै हामीले एक ठाउँमा बनाएको फाइल फोल्डरहरूलाई अर्को ठाउँमा कपी कसरी को गर्ने डुप्लिकेट कसरी गर्ने वा मुभ कसरी गर्ने त ती सबैका बारेमा जान्नेछौँ है हिजोको जुन हाम्रो यो पोर्सन कपी र मुभला बाँकी थियो नि त्यो पोर्सन आज हामी जान्नेछौँ है किनकि की हिजो हाम्रो टाइम नभएको का कारणले चाहिँ थोरै हामीले चाहिँ बरु हिजो किन थोरै मात्र पर्ने भोलिको दिनमा चाहिँ डिटेलमा पर्ने भनेर चाहिँ हामीले बाछा गरेका थियौँ त्यो कुराहरू चाहिँ आज हामी जान्नेछौँ है र धेरैजनाले यहाँबाट कपी गर्नुहुन्छ अरू किबोर्डबाट पनि कन्ट्रोल चाहिँ चे, थिचेर नि कपी गर्नुहुन्छ तर अर्को पनि यहाँनिर हाम्रो एउटा अप्सन कपी भनेर माथि लुकिएको हुन्छ क्या जो कसैलाई थाहा हुँदैन यी सबै हाम्रो यो हिडेन फिचरहरूका बारेमा आज हामी एकदमै डिटेलमा चर्चा गर्नेछौँ र यहाँनिर हाम्रो कपीको अप्सनहरू देखाउँदैन है कतिजनाले कम्प्लेन गर्छन् कि सर भनौँ दाई भनौँ वा जे डजन्ट म्याटर मलाई चाहिँ एज अ मेन्टर मान्नु होला है वा एज अ रिस्पेक्ट आफ्नो रिलेसनमा जे पर्छ एज अनुसार एक्सपिरियन्स अनुसार त्यो कुराले पनि मलाई भन्न सक्नुहुन्छ मलाई त्यस्तो खासै केही पनि अनकम्फर्टेबल लाग्दैन कतिले भन्छ नि यहाँनिर हाम्रो पेस्ट मात्र भेटिन्छ क्या अरूको साथीको कम्प्युटरमा कपी थियो तर मेरोमा पेस्ट थियो त्यो पनि युज गर्न नमिल्ने कि हाम्रो डिसेबल भएको पाएँ क्या किन आयो भनेर प्रब्लम सोध्छन् क्या हो यस्ता सानोतिनो प्रब्लमहरू हामी सबै आज सल्भ गर्नेछौँ ल यति भन्दै मैले सुरु गरेँ है त सुरुमा हामी चाहिँ एज अ सिलेबसमा फोकस गरौँ योभन्दा प्रिभियसमा हामीले चाहिँ भ्युविङ एन्ड एडिटिङ फाइल प्रोपर्टी जसमा हाइट गर्ने होइन हामीले इन्क्रिप्ट गर्ने फाइलको साइजहरू सानो बनाउने भन्ने कुराहरू हेरेको थियौँ आज हामीले सिलेक्ट गर्ने मुभ गर्ने कपी गर्ने रिनियम गर्ने डिलिट गर्ने क्रिएट गर्ने यो चाहिँ सर्टकट भनेको किबोर्डहरू युज गरेर हो क्या यो जिपिङ र अनजिपिङ हामी भोलिको दिनमा चाहिँ हेर्नेछौँ अहिले चाहिँ हामी आजको हाम्रो मेजर टार्गेट भनेको यति चारवटालाई चाहिँ फोकस गरेर पढ्नेछौँ र यी सबै कुराहरू जानिसकेपछि हामीलाई केही पनि गाह्रो हुँदैन ल सुरुमा चाहिँ हामी कपी मुभ गर्नुभन्दा अगाडि बनाउन सक्छौँ क्या किनकि डुप्लिकेट गर्नु एक ठाउँदेखि अर्को ठाउँमा लानुको लागि सुरुमा त हुनु पऱ्यो नि फाइल र फोल्डरहरू नभइकन तपाईँहरूले कपी गर्न सक्नुहुन्छ त सक्नुहुन्न नि सुरुमा हामी बनाउन सिक्छौँ है ल यस्तो सिम्पल तपाईँहरूको डेस्कटप लिएर होला अरू एक्सपिरियन्स छ भनेदेखि जहाँबाट ओपन गर्दा पनि हुन्छ तर म अलवेज के रिक्वेस्ट गर्छु त विन्डोजमा यसरी सबैलाई बन्द गरेर यसरी आउनु होला पछि तपाईँहरूले चाहिँ चलाउँदा चलाउँदै एकदमै एक्सपिरियन्स हुन्छ आँखा चिम्लेर पनि माउसै नचलाइ गर्न पनि चलाउन सक्नुहुन्छ क्या त्यतिसम्म चाहिँ कन्फिडेन्स बढ्छ बिस्तारै बिस्तारै सबैभन्दा पहिले चाहिँ देशपिसीमा जानु होला यसो गरौँ न त हामी यो डेस्कटपमै सिकौँ होइन तपाईँहरूको नि मनमा इच्छा होला नि त कतिजनाले डेस्कटपमा धेरै फोल्डरहरू फाइलहरू बनाएको हुन्छन् ल म पनि यसमा बनाउन त भनेर धेरैजनाको इच्छा होला होइन त्यो इच्छा आज हामी पुरा गरिहालौँ है यहाँ हेर्नु होला तपाईँहरूले यो स्किनको जुनसुकै पार्टमा है र यो माथिको स्क्रिनको पार्टलाई हामी डेस्कटप भन्छन् तलको यो कालोवाला कालो, कालो त होइन हरियो छ हरियोवाला पार्टलाई हामी चाहिँ टाक्सबार भन्छौँ टाक्सबारमा होइन माथिको हाम्रो स्क्रिनको डेस्कटपको पार्टमा जुनसुकै ठाउँमा माउस क्लिक गर्नु होला है फेरि यतापट्टिको होइन नि यो आइकनवाला खाली ठाउँमा राइट क्लिक अनि न्यू भनेर हुन्छ अर्थात् नयाँ के मलाई केही नयाँ कुराहरू बनाउनु छ अब नयाँ फोल्डर बनाउने कि सर्टकट बनाउने होइन फोटोको लागि बनाउने कि वर्ड डकुमेन्ट पावर पोइन्ट यी अफिसका कुराहरू छन् के बनाउने त त्यो सबै कुराहरू हामीले चुज गर्न सक्छौँ र धेरैजनाकोमा सायद हाम्रो यो एक्सेल वर्कसिट पावर पोइन्ट प्रिजेन्टेसन र माइक्रोसफ्ट वर्ड डकुमेन्ट नभएको पनि हुनसक्छ है यो तिनवटा नभएको हुनसक्छ आत्तिनु पर्दैन यो इन्स्टल गर्न र यसको पनि म तपाईँहरूलाई चाहिँ पुरै कोर्सहरू बनाएर दिनेछु है टु थाउजन्ड र टु थाउजन्ड थर्टिन अफिसको यो तिनवटा इयरको कोर्स चाहिँ म हन्ड्रेड पर्सेन्ट फ्री बनाएर तपाईँहरूलाई एभाइलेबल गराउँछु तपाईँहरू ढुक्क हुनुहोला चाहे थि थर्टिन सिक्सटिन र नाइन्टिन ना चलाउनु होला म सबैमा तपाईँहरूलाई गाइड गर्नेछु ल आजको हाम्रो फोकस चाहिँ फोल्डरवालामा छ है मैले चाहिँ नयाँ सुरुमा फोल्डर बनाऊ न फाइल त बनाइहालिन्छ सुरुमा घर बनाउने हो क्या अनि घरभित्र सामान राख्ने हो होइन त्यसै गरी सुरुमा हामी चाहिँ फोल्डर बनाउँछौँ ल न्यु फोल्डर भयो ल यो चाहिँ हाम्रो घर जस्तो भयो क्या अब यो भित्र जानको लागि डबल क्लिक माउस दुईचोटि छुनु होला है हो हाम्रो देब्रेतिरको बटन ओपन भयो यो हाम्रो कोठामा थिचेर स्क्रिनलाई चाहिँ ठुलो पार्नु होला आउँछ नि सुरुमै सिक्नु भएको छ यो त खासै केही गाह्रो भएन अब यहाँ हामीले जान्नुपर्ने कुरा के हो त अर्को पनि फोल्डर कसरी बनाउने फाइलहरू कसरी बनाउने हेर्नु होला है म दुवै कुरा सिकाउँदै जान्छु फोल्डर पनि फाइल पनि हामीले घर त बनायौँ अब घरभित्र मानौँ न मैले एउटा कोठा बनाइदिएकै यो अर्को नयाँ फोल्डर बनायो कोठा जस्तै भयो होइन ठिक छ अर्को मैले चाहिँ न्यु टेक्स्ट डकुमेन्ट बनाएँ किनकि सबैमा यो अप्सन चाहिँ देखै हुन्छ है वर्ड डकुमेन्ट नभेटाएर धेरै मान्छेहरूले चाहिँ कम् हाम्रो कमेन्टमा भन्नुहुन्छ कि मैले भेटिनँ त्यस कारण वर्ड डकुमेन्ट छ नि यो टेक्स्ट डकुमेन्ट कसैको दुई लाइन तिन लाइन चार लाइनमा होला डजन्ट म्याटर टेक्स्ट डकुमेन्टमा क्लिक गर्नु होला अनि इन्टर गरिदिनु होला वा माउस कतैतिर थिच्न सक्नुहुन्छ यसरी चाहिँ हामीले बनाउन सक्छौँ नयाँ के बनाउनु छ त न्युमा जाने अनि यहाँ थिच्ने क्या के बनाउन मन लाग्छ न्युमा गएर त्यसमा हामीले एज अ क्लिक गर्न सक्छौँ कुनै बेला दायाँतिर आउँछ कुनै बेला बायाँतिर त्यसमा चाहिँ नआतिनु होला है जे जतासुकै आओस् यो त एउटा देखाउनुको लागि हो नि दायाँतिर देखाने त्यही हो बायाँतिर देखाने त्यही हो ल मैले चाहिँ एउटा बिट इमेजलाई चाहिँ क्लिक गरिदिएँ है ठिक छ ल यो चाहिँ हामीले बनायौँ कहिले काहीँ झुकिएर हामीले के गरिदिन्छौँ त एउटा बनाउनु पर्ने हो बिर्सिएर दुई तिनवटा बनाइदिन्छौँ के ला अब के गर्ने त कम्प्युटर बिग्रियो भनेर बनाउन दिने हो त होइन नि यो जस्तो सानो कुरा छ त यसलाई डिलिट गरिदिने काम नलाग्ने कुरालाई फालिदिने के ठिक छ त्यसको लागि यहाँ आउने राइट क्लिक अनि डिलिट भनेर दिएको छ हेर्नुभयो माउस् पहेँलो पहेँलो होला कति नजानु होला है डिलिट भन्ने अप्सनमा मात्र जानु होला ल काम नलाग्ने कुरा थियो मैले फालेँ यो फोल्डर पनि मलाई क काम नलाग्ने कुरा थियो यसलाई पनि मैले डिलिट गरेँ ठिक छ चा? यसरी चाहिँ काम नलाग्ने कुराहरू फाल्नु पनि सक्नुहुन्छ तर यो कम्प्युटरबाट हाम्रो डिलिट चाहिँ भएको छैन है कहाँ गएर बस्छ त रिसाइकल बिनमा हेर्नु होला है कहाँ गएर बस्यो त हाम्रो रिसाइकल बिनमा गएर बस्यो होइन ल अब यहाँ बसेको कुराहरू हामीले चाहिँ पर्मानेन्टली डिलिट गर्नुपर्ने हुन्छ जस्तै हामीले घरमा काम नलाग्ने कुराहरू फाल्न त बाहिर फाल्दैनौँ कतिले फालिदिनु हुन्छ तर एज अ नर्मल एउटा जानेको मान्छेले चाहिँ डस्टबिनमा गएर राख्छ क्या काम नलाग्ने कुराहरू चाहिँ एउटा भाँडोमा जम गएर जम्मा गर्छ क्या त्यसै गरी हाम्रो कम्प्युटरमा पनि काम नलाग्ने कुराहरू हामीले जति पनि डिलिट गर्छौँ नि त्यो सबै आएर हाम्रो यो रिसाइकल बिनमा आएर बस्छ क्या रिसाइकल बिनबाट हामीले दुईवटा कुरा गर्न सक्छौँ एउटा त कम्प्युटरबाट पर्मानेन्टली फालिदिने वा दोहोऱ्याएर कहिले नि हाम्रो कम्प्युटरमा नबसोस् त्यस्तो तरिकाले फालिदिने यदि हाम्रो काम लाग्ने कुराहरू हामीले डिलिट गरेको छ भनेदेखि फेरि रिसाइकल अरू रिस्टोर गर्ने क्या जस्तो हाम्रो फोहोरफाली भाँडामा कहिले काहीँ त महँगो सामानहरू पनि कसैले फालिदिन्छन् नि अब हामीले नभए नि अरू साथीहरूले जानी नजानी फालिदिन सक्छन् होइन हाम्रो डिलिट गरिदिन सक्छन् त्यस्तो केसमा चाहिँ हाम्रो ब्याकअपको लागि रिसाइकल पनि बनाएको हुन्छ अब यहाँबाट डिलिट गर्नुभयो भनेदेखि हाम्रो कम्प्युटरबाट पर्मानेन्टली डिलिट हुन्छ यसले हामीलाई म्यासेज पनि दियो होइन अरू यहाँबाट तपाईँहरूले चाहिँ रिस्टोर पनि गर्न सक्नुहुन्छ हेर्नु होला है अहिले ततिर हाम्रो न्यु टेक्स्ट डकुमेन्ट मात्र छ मैले अघि डिलिट गरेको हाम्रो न्यु टेक्स्ट डकुमेन्ट टूलाई चाहिँ रिस्टोर गरेमा के हुन्छ त यो फेरि हाम्रो यहाँबाट फेरि यहाँ जान्छ ठ्याक्कै रिसाइकल गरेको जस्तो हो क्या कहिलेकाहीँ काम लाग्ने कुरा हामीले फालिदिन्छौँ नि घरभन्दा बाहिर त्यो कुरा फेरि लिएर आउँछौँ नि त्यही काम गर्दैछौँ यहाँ आउने रिस्टोर एकछिन लाग्छ है आयो हो आयो यसरी हामीले रिस्टोर गर्न सक्छौँ र कतिजनाले कोइसन सोधिरहन्छन् रिसाइकल बिन किन बनायो त हामीले काम नलाग्ने कुरा त डिलिट गर्छौँ नि तिमीले पो काम नलाग्ने कुरा डिलिट गर्छौ तर तिम्रो कम्प्युटर कुन्ने बेला साथीले चलाउँछ बुवा आमाले बहिनीले भाइहरूले चलाउँछन् अ त्यस्तो केसमा गल्तीले डिलिट गरिदियो भने के गर्ने त गयो नि डिलिट भएपछि त त्यसै सेफ्टीको लागि चाहिँ हाम्रो यो रिसाइकल बिन राखिएको हुन्छ है ल अब हामी अर्को पार्टतिर अगाडि बढौँ फोर्समा हेरिहालौँ नेक्स्ट छ हाम्रो सिलेक्टिङ मुभिङ एन्ड कपिङ कुनै पनि कुरा हामीले अब कपी र मुभ गर्नु पर्यो कपी र मुभ गर्नु पर्यो त्यही कुराको छ त प्र्याक्टिकल एकदम सजिलो छ है पहिले त हामीले जान्नु पऱ्यो कि कपी भनेको के हो र मुभ भनेको के हो पक्नु होला है म यसलाई एउटा अर्को फोल्डर पनि बनाउँछु ल मैले चाहिँ यसलाई पनि ओपन गरिदिएँ है यसलाई उठाएर यता राखिदिन्छु उठाएर लिएर आउ आउने आउँछ नि तपाईँहरूलाई अब युनिट वानमै सिक्नुभएको थियो बिर्सिने होइन है यो माथिको हाम्रो हरियोवाला पार्टमा यहाँ हरियोवाला पार्ट छ हरियो नि हो त्यहाँनिर के गर्नु होला त माउस लिएर लगेर राख्नु होला अनि देब्रेतिरको बटम थिचिराख्नु होला अनि जता मन लाग्छ त्यतै मुभ गराउन सक्नुहुन्छ है ल भएन ठिक छ यति कुरा जानिसक्नुभयो म तपाईँहरूलाई अरू पनि धेरै कुरा सिकाउँछ बिस्तारै बिस्तारै अब एउटा कुरा आउँछ हाम्रो कपी अर्को आउँछ हाम्रो मुभ एउटा कपी अर्को आउँछ हाम्रो मुभ अब हामीलाई जान्नुपर्ने कुरा के हो त कपी र मुभमा के के डिफ्रेन्स छ के के फरक कुराहरू पाइन्छ त हो अब जान कपी भनेको चाहिँ डुप्लिकेट गर्नु हो क्या अर्थात् जे कुरा यहाँ छ जस्तै हाम्रो फोटो यहाँ छ नि यो फोटो लागि म के गर्छु त यहाँ लगेर डबल गर्छु डुप्लिकेट गर्छु त्यो भनेको हाम्रो कपी हो क्या अर्थात् एउटै कुरालाई हामीले डबल बनायौँ भनेदेखि त्यो हाम्रो कपी भयो ल हेर्नु होला है मुभ भनेको के, के हो त यो कुरालाई चाहिँ यहाँबाट म यहाँ सार्छु क्या डबल बनाउँदिनँ जे कुरा यहाँ राखेको छ यसलाई उठाएर लग्छु भनेदेखि मुभ भयो कपी भनेको यहाँनिर जे कुरा छ यसलाई डबल बनाउँछु अनि अर्को पार्ट लगेर म यहाँनिर राख्छु त्यो चाहिँ हाम्रो कपी हो है अब प्र्याक्टिकली पनि तपाईँहरूलाई देखाइहालौँ फेरि केही गाह्रो छैन ल प्र्याक्टिकली हामी डिफ्रेन्स हेरौँ न त सुरुमा हामी कपी गरौँ ल राइट क्लिक यहाँ पहिले कसलाई कपी गर्नुपर्ने हो त्यसैलाई चाहिँ पहिले क्लिक गर्नु होला अनि राइट क्लिक माउसको दाहिनेतिरको बटम तल हाम्रो कपी भनेर दिएको हुन्छ है पढ्नुभएको छ पढ्दै जाने है हुन त लास्टतिरबाट पढ्दा चाहिँ सजिलो हुन्छ छानै भेटिन्छ कपी भनेर छ अर्थात् यसलाई म डबल गर्दैछु यहाँ ल्याएर अब पेस्ट गर्छु कपी भनेको अघि हाम्रो डबल बनायो होइन ठ्याक्कै हामीले सामान दुइटा बनायौँ तर कहाँ लगेर राख्ने त हो जुन फोल्डरमा मन लाग्छ त्यही फोल्डरमा लगेर राख्नु छ भनेदेखि सिधा पेस्ट गरिदिने के भयो त हाम्रो यो यहाँ पनि न्यू बिट म्याप र यहाँ पनि हाम्रो न्यू बिट म्याप इमेज आयो तर म चाहिँ अब के गर्छु त मुभ गर्छु है हेर्नु होला यसैलाई म के गर्छु त मुभ मुभ भन्नुको मिनिङ के हो त यहाँनिर भएको कुरालाई म उठाएर यहाँ भएको कुरालाई उठाएर म यहाँ राख्छु अब हेर्नु होला है यसैलाई मैले कट गरेँ मुभले हाम्रो विन्डोजमा कट भनिन्छ है सियुटी कट हो काटेँ अरू उठाएर ल्याएँ अब यहाँ राख्छु हेर्नु होला है यहाँबाट हाम्रो डिलिट भइदिन्छ यहाँ आएर बस्छ क्या बस यो चाहिँ सर्नु जस्तो हो क्या ल भयो यहाँनिर हाम्रो थियो यहाँ गयो हो यति फरक छ क्या कपी भनेको चाहिँ डबल गरिदिनु हो अर्को आउँछ हाम्रो कट भनेको के गर्नु हो त सिम्पली एक ठाउँमा भएको कुरालाई उठाएर अर्को ठाउँमा राख्नु हो क्या कपी भनेको डबल गरिदिन्छ कटमा चाहिँ हाम्रो दुईवटा बन्दैन क्या जे छ त्यसैलाई उठाएर हाम्रो अर्को ठाउँमा राखिदिन्छ यो चाहिँ हाम्रो एउटा नर्मल कपी भयो म तपाईँहरूलाई सर्टकट पनि सिकाउँछु अर्को पनि हामीसँग कपी गर्ने उपाय छ है हेर्नु होला माथि हाम्रो एउटा कपी भन्ने अप्सन हुन्छ धेरैले हेर्नु भएको थिएन म भन्छु नि तपाईँहरूलाई एकदम धेरै कुराहरू थाहा हुँदैन क्या जस्तो हाम्रो यो सेयरमा होइन भ्यूमा नि होइन भ्यू चाहिँ तपाईँहरूले ता पढिसक्नु भएको छ सेयरमा पनि हुँदैन है कहाँ आएर हाम्रो बसेको हुन्छ होममा ए कपी पेस्ट होइन मुभ गर्ने रिनेम डिलिट गर्ने कुराहरू चाहिँ हाम्रो माथि बसेको हुन्छ ल मैले चाहिँ यही फो यही फोटोहरूलाई फोट चाहिँ अब डिलिट गरिदिन्छु कि माथि पनि डिलिटको अप्सन दिएको हुन्छ अरू सिम्पली यहाँनिरबाट पनि हामीले तल आएर डिलिट गर्न सक्छौँ ल अब माथि बटम माथि अप्सन सिधा दिएको छ हामी किन धेरै गर्ने त ल डिलिट ठिक छ यो पनि हाम्रो रिसाइकल बिनमा गएर बस्छ क्या अरू तपाईँहरूलाई के गर्न मन मनलाग्छ त यसरी डिलिट गर्न मन लाग्छ ला कि रिसाइकल बिनमै नबसोस् त्यसको लागि डिटेलको यसो चुच्चो छ नि त्यो चुच्चोमा थिच्नु होला एउटा रिसाइकल बिनमा जाने अर्को हाम्रो पर्मानेन्टली डिलिट गर्ने क्या हो दुईवटा अप्सन छ एउटा रिसाइकलमा कन्ट्रोल डी पनि थिच्न हु सक्नुहुन्छ सर्टकटको लागि अर्को छ पर्मानेन्टली डिलिट यसको लागि तपाईँहरूले सिफ्ट डिलिट भन्ने बटन थिच्न सक्नुहुन्छ धेरैलाई याद थियो तर म तपाईँहरूले याद नगरिकन सबै सर्टकट कसरी युज गर्ने त त्यो कुराहरू म सिकाइहाल्छु है सिफ्ट डिलिट छ ल अब हाम्रो यो न्यू टेक्स्ट डकुमेन्ट चाहिँ हाम्रो कहाँ बस्दैन त रिसाइकल बिनमा बस्दैन म तपाईँहरूलाई प्र्याक्टिकली नै देखाउँछु लाइभ हुनुपर्छ है कति कुराहरू भनेर मात्र हुँदैन ल हेर्नु होला है जस्तै मैले यहाँनिर दुइटा फोल्डर बनाएँ वान भनेर अर्को बनाउँछु फोल्डर टु भनेर अब हेर्नु होला है वानलाई म के गर्छु त डिलिट मात्र गर्छु दुइटा छ हो अरू कन्ट्रोल डी पनि थिच्न सक्नुहुन्छ है यो ठुलो कुरो भएन किबोर्डबाट गर्दा पनि भयो माउसबाट गर्दा नि भयो कुरो एउटै त हो नि ल रिसाइकलमा अब वान हाम्रो यहाँ आयो हेर्नु होला तर टुलाई म के गर्छु त डिलिटमा आएर पर्मानेन्टली डिलिट ओर स्विफ्ट र डिलिट भन्ने बटम एकैचोटि पनि थिच्न सक्नुहुन्छ है ल अब टू भन्ने हाम्रो यहाँनिर आएर बस्दैन है वान त हाम्रो यहाँ गयो तर टु त्यहाँ गएर हाम्रो बस्दैन ए पर्मानेन्टली डिलिट हुन्छ हेर्नु होला है टु पर्मानेन्टली डिलिट ए सुरुमै वार्निङ आयो क्या यो चाहिँ हाम्रो पर्मानेन्टली डिलिट हुँदैछ अर्थात् कम्प्युटरको काहीँ पनि बस्ने भएन रिसाइकल बिनमा पनि बस्दैन ए सिधा कम्प्युटरभन्दा बाहिर गयो क्या ठिक छ ल अब हामी माथिकै अप्सन युज गरेर कपी पेस्ट पनि गरौँ न त ल हेर्नु होला है ल यहाँनिर आउने अनि माथि हाम्रो एउटा कपी भन्ने चाहिँ कपी हेर्नुभयो कि भएन कतिले फेरि कतिले यता कपी टु मुभ टु हेर्नु भइरहेछ यता होइन है अर्को चाहिँ हाम्रो कपी गर्नको लागि यहाँनिर अप्सन हो कपी गर्नको लागि सिम्पली हामीले यहाँ क्लिक गर्ने अनि कपीमा जुन फोल्डरमा राख्न मन लाग्छ ल ला। भित्र गए कहाँ राख्न मन लाग्छ त त्यहाँ जाने ल डाउनलोडमा राख्न मन लाग्छ डाउनलोडरभित्र गए ल म्युजिकमा ल प्रोग्रामभित्र यहाँनिर मलाई राख्न मन लाग्छ म यहाँ आएर चाहिँ माथि पेस्ट भन्ने अप्सन दिएको छ है कपीको साइडमा हाम्रो पेस्ट भन्ने अप्सन दिएको छ त्यो पनि क्लिक गर्न सक्नुहुन्छ अर्को यहाँ राइट क्लिक गरेर रा चाहिँ तल पेस्ट भनेर दिएको हुन्छ दुइटा मध्ये कुनै एउटा अप्सन चुज गर्न सक्नुहुन्छ दुबईको काम सेम नै हो है केही फरक छैन यहाँ क्लिक गरे नि हुने काम त्यही नै हो अनएबल टु एक्सेस पक्नु होला है थोरै हाम्रो केही प्रब्लम आए जस्तो छ मैले चाहिँ यसलाई क्लोज गरेँ है थोरै बेर वेट गर्नु होला त्यस्तो आतिनु पर्ने केही पनि छैन यसमा मैले टेक्स्ट डकुमेन्टलाई कपी गरेँ यहाँबाट पनि गर्न सक्नुहुन्छ अरू माथि छ त्यसैलाई पनि कपी अनि यहाँ हाम्रो चाहिँ पेस्ट गर्न सक्नुहुन्छ है ए भयो केही बेर लाग्न सक्छ तर हाम्रो एट द एट द फाइनल हाम्रो कपी चाहिँ हुन्छ है ल कपी भयो होइन यहाँ माथि आइसकेको छ हाम्रो अघि नै न्यु टेक्स्ट डकुमेन्ट टू भनेर अरू तपाईँहरूलाई चाहिँ डेस्कटपमा मन लाग्छ भनेदेखि डेस्कटपमा पनि त्यही कुरालाई चाहिँ पेस्ट गर्न सक्नुहुन्छ माथि हेर्नु त न्यु टेक्स्ट डकुमेन्ट टू भनेर आयो यहाँबाट कपी गर्ने कपी भनेको मतलब चाहिँ यसलाई मैले डबल बनाएँ क्या जे कुरा यहाँ राखेको छ त्यसैले मैले डबल बनाएँ अब डबल बनाएर चाहिँ हिँडिरहेको छु क्या लिएर हिँडिरहेको छु कहाँ राख्न मन लाग्छ त्यो फोल्डरमा गएर चाहिँ राखिदिने कि जहाँ मन लाग्छ अब विन्डोज टेनमा मन लाग्छ विन्डोज टेनको मैले फोल्डर बनाएको छु त्यहाँ पनि लगेर राख्न सक्नुहुन्छ है तपाईँहरूको इच्छा र यसैकै ठाउँमा तपाईँहरूले चाहिँ मुभ गरेमा के हुन्छ थाहा छ तपाईँहरूलाई मुभ भनेको कट हो क्या माथि हेर्नु न ठ्याक्क माथि दिएको हुन्छ कट भनेर हाम्रो सियुटी कट कोी जस्तो छ क्या अर्थात् यहाँबाट काटेर उठाएर चाहिँ अर्को ठाउँमा राखेँ कपी जस्तै के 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 हो केही गाह्रो त छैन नि सिकाइहाल्छु त ल हेर्नु होला है ल यसलाई कट गरेँ अब यहाँ लगेर पेस्ट गर्छु ठिक छ पेस्ट हो यहाँनिर हाम्रो आयो यहाँबाट उठ्यो यहाँ आएर बस्यो क्या ल अर्को चाहिँ हाम्रो तल कपी पाथ यो पाथ भनेको के हो नि यो लोकेसन हो क्या पाथ भनेको हाम्रो यो लोकेसन हो जुन यहाँनिर दिएको हुन्छ है यहाँनिरको बाटो चाहिँ यसले हाम्रो पत्ता लगाउँछ जस्तै यहाँनिर डबल क्लिक गर्नु होला हो यसले देखायो नि सीभित्र यो फोल्डरभित्र यसरी राखिएको छ त्यही कुरालाई यसले के गर्छ यहाँनिर हाम्रो कपी पाथले चाहिँ यो बाटोलाई चाहिँ हाम्रो कपी गर्ने गर्छ कि कपी पाथले हाम्रो यो बाटोलाई यो कहाँनिर राखिएको छ त ठाउँ त्यो लोकेसनलाई चाहिँ कपी गर्छ क्या अर्को हामीसँग अप्सन छ कपी टु र एउटा मुभ टु तर हाम्रो यो अहिले डिसेबल भएको छ किन यो डिसेबल हुन्छ त जबसम्म हामीले कुनै पनि फाइल फोल्डरलाई क्लिक गर्दैनौँ नि तबसम्म हाम्रो यो माथिको अप्सन हाइलाइट हुँदैन है माउसले छुने बित्तिकै हाइलाइट हुन्छ हेर्नु होला है छो छैन छोयो ओ सबै अप्सन दिन थाल्यो क्या अब भाइ हो <laughs> यो कुरा जान्नु पर्छ क्या माउसले जुन पोइन्टलाई छुनुपर्ने हो नि त्यो पोइन्टलाई छोएपछि मात्रै यिनीहरूले हामीलाई अप्सनहरू देखाउँछ है ल हेर्न सक्नुहुन्छ एउटा मुभ टु अर्थात् कहाँनिर गर्नुपर्ने हो अब हामीले चाहिँ नयाँ नयाँ फोल्डरहरू फाइलहरू ओपन गर्नु पर्दैन यसले आफै गर्ने जस्तो जा। मैले कपी टूमा सिलेक्ट गरेँ अब यसले देखाउँछ कि बाटो कहाँ गर्ने त है हो तर यो चाहिँ हाम्रो एकदमै लेन्थी प्रोसेस छ कि हेर्नु न कहाँ कहाँ भित्र जानुपर्छ त आफैलाई घाँडो लाग्छ कि ठिक छ अघिको अप आइडिया चाहिँ ट्राई गर्नु होला ठिक छ ल यति कुरा भइसक्यो होइन अब नेक्स्ट आउँछ हाम्रो मुभ मुभ टू पनि त्यही हो यो हाम्रो कपी टू र मुभ टू अप्सन तल पनि दिएको हुन्छ है यसरी तल आउनु होला यहाँनिर हाम्रो कपी टू मुभ टू दिएको रहेनछ सेन्ट टू भनेर दिएको छ यहाँबाट हामीले ठ्याक्कै अर्को हार्ड डिस्कहरूमा डिभिडीहरूमा पेनड्राइभहरूमा चाहिँ यहीँबाट सिधै कपी गरिदिन सक्छौँ क्या ओपन नगरीकन र सिम्पल तरिका यसलाई चाहिँ यहाँबाट कपी गर्ने र म ठिकै छ एउटा एक्सटर्नल पेन ड्राइभ ल मैले हार्ड हार्डडिक्सै जोडेँ हुन त म पेन ड्राइभ भन्दा पनि हार्ड डिस्क नै धेरै बोकिरह हुन्छु ल मैले चाहिँ हार्ड डिस्क थोरै बेर, बेर हाम्रो टाइम लाग्छ है थोरै बेर वेट गर्नु होला यी आयो कहाँ तल चाहिँ अहिले फिक्स गरेर बस्छु त आधी घन्टा लगाएर टाइम म्यानेज गर्नुपर्ने पर्ने भएको छ है यो सबै ठिक गर्नुको लागि यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले डिसपिसीमा क्लिक गर्नु होला अनि यो आफै छुट्टिएर आउँछ इ पेन ड्राइभहरूको लागि हार्ड डिस्कको लागि छुट्टै आइकनहरू छुट्टै ड्राइभहरू आफै भन्छ अब यो हार्ड डिस्कमा केही कुरा कपी गर्न मन लाग्छ ल मैले चाहिँ यसलाई लुकाएँ है अरू मिनिमाइज गरेँ जस्तै मलाई चाहिँ यो आफ्नो प्रोजेक्ट कपी गर्नुपर्ने छ मैले यसमा कपी गरेँ अनि के गर्छु त हार्ड डिस्कमा आउँछु ल दिस पछि ओपन गरेँ अनि हाम्रो यो हार्ड डिस्क अब तपाईँहरूलाई नयाँ फोल्डर बनाएर पनि गर्न सक्नुहुन्छ है यसरी राइट क्लिक न्यु फोल्डर बनाउने होइन आफ्नो नामको बनाइदिने क्या सुबास डकुमेन्ट भनेर ठिक छ हो अनि यसलाई ओपन गरेर यहाँनिर पनि तपाईँहरूले पेस्ट गर्न सक्नुहुन्छ अब माथि पनि अप्सन छ यहाँ पनि गर्दा भइहाल्यो नि केही गाह्रो छ चा? छैन नि किन तिमीहरू गाह्रो मान्छौ त तपाईँहरू है किनकि की म प्रायः एज अ जुनियरहरूलाई पढाइरहेको थिएँ आफ्नो लेभलहरूको लागि पढाइरहेको थिएँ अब एज अ कुनै बेला एज अ माउथबाट मुखबाट चाहिँ तिमी निस्क्यो भनेदेखि मभन्दा प्रोफेसनलहरूले मभन्दा एजले सिनियर मान्छेहरू चाहिँ नरिसाइदिनु होला है ठिक छ किनकि हाम्रो भिडियो एकदमै लार्ज अडियन्सले हेर्छ ला है अब चाहिँ सबैलाई कभर हुने तरिकाले भाषाहरू बोलिरहेको हुन्छ ठुलोलाई रिस्पेक्ट पनि गर्नुपऱ्यो सानोहरूलाई चाहिँ अलिक मायालु भाषामा होइन अर्थात् अलि तिनीहरूको अलिक फनी टाइपमा पनि बोल्नुपर्ने हुन्छ क्या र त हाम्रो बोरिङ पनि हुनसक्छ ल ठिक छ अब नेक्स्ट अर्को पनि हामीसँग उपाय छ क्या हामीले के गर्न सक्छौँ त सिम्पली यहाँनिर राइट क्लिक अनि तल सेन्ट टू भनेर छ क्या ए यहाँबाट चाहिँ हाम्रो तल हार्ड डिस्क देखायो भने यहाँबाट पनि हामीले कपी गर्न सक्छौँ र मेरो कपी गर्ने बेला चाहिँ मेरो टेरा कपी छ तपाईँहरूको एउटा छुट्टै टाइप इन्टरफेस देखाउँछ एकछिन म टेरा कपीलाई चाहिँ अहिले अनइन्स्टल गरिदिन्छु पक्नु होला है थोरै बेर पहिला हामी केही कुराहरू चाहिँ सिकौँ न हाम्रो सिलेक्सनवाला पार्ट सायद बाँकी छ है हाम्रो रिनेमिङ फाइल फोल्डर र सिलेक्सन बाँकी छ है केही छैन हाम्रो एकछिनमै सकिन्छ अब त्यस्तो केही खासै गाह्रै छैन त ल हेर्नु होला है ल भयो होइन अब हाम्रो बाँकी रहेको पोर्सन के के बाँकी छ त सिम्पल सिलेक्टिङ रिनेमिङ छ यसो गरौँ त हामी रिनेम गर्न सिक्यौँ अनि सिलेक्ट गर्न सिक्छौँ डिलिट गर्न सक्छौँ रिस्टोर त हामी रिसाइकल बिनबाट गर्न सिकिसकेका छौँ अर्को हाम्रो बाँकी भनेको पार्ट रहेछ चा। एउटा चाहिँ रिनेम गर्ने सिलेक्ट गर्ने अर्को हाम्रो पार्ट सर्टकट क्रिएट गर्न चाहिँ बाँकी रहेछ है ल एकछिनमै सकिन्छ हाम्रो चार पाँच मिनटमा केही गाह्रो टपिक होइन है तर डिटेलमा जान्नु पर्ने हुन्छ हुन त त्यत्तिकै म देखाएर एक एकमेन्ट पनि सघाउन सक्छु तर तपाईँहरूको पनि कन्फिडेन्स चाहिँ डेभलप हुनु पऱ्यो क्या त्यसको लागि मिनिमम मैले फोर टू फाइभ मिनट चाहिँ दिनै पर्ने हुन्छ है ल सिम्पली कुनै पनि एउटा फोल्डरमा जानु होला जसको रिनेम गर्नुहुन्छ होइन केही खासै गाह्रो पनि छैन ल म चाहिँ यहाँ आएँ है ल जस्तै कुनैलाई एउटा चाहिँ तपाईँहरूको नाम चाहिँ मिस्टेक हाल्नुभयो अब मान्छे हो कहिले काहीँ टाइप गर्ने बेला मिस्टेक हुन्छ कहिले हतार हतारमा ना हामीले नाम मिस्टेक हालिदिन्छौँ ठुलो कुरो भयो त भएन नि ल मानौ यो फोल्डरलाई चाहिँ रिनेम गर्नु छ यसको नाम चेन्ज गर्नु छ एउटा त तपाईँहरूले यहाँ माथि रिनेम भनेर अप्सन छ त्यहाँ क्लिक गर्न सक्नुहुन्छ हेर्नु होला है माथि कतिले हेर्नु भएको छैन होला म देखाइहाल्छु यहाँ रिनेम भनेर अप्सन छ त्यहाँ पनि तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ ल मैले नि त्यही क्लिक गरेँ ए आयो अब टाइप गर्नु न चाहिँ आफ्नो सर नेम राखेँ है ल मैले चाहिँ हुन त म आफ्नो नाम त्यति राख्दिनँ तै पनि एज अब नाम खासै माइन्डमा आएन मैले यही राख्दिएँ है जुन नाम राख्दा पनि हुन्छ एज अ आफ्नो चोइस है ठिक छ विन्डोज टेन राख्दा पनि भयो तर धेरै मान्छेहरू झोकिन्छन् विन्डोज टेनको फाइल हो कि भनेर डिलिट गरेर डराउन थाल्छन् क्या त्यस कारणले मैले आफ्नो थरबाट राखिदिएको छु भयो होइन जतिचोटि पनि चेन्ज गर्न पाइन्छ है फेरि पनि चेन्ज गर्न मन लाग्छ रिनेममा क्लिक गर्ने ल मैले के, के राखिदिएँ त विन भयो होइन ल इन्टर गर्न चाहिँ बिर्सिने होइन नि फेरि अर्को पनि हामीसँग छ राइट क्लिक तल हाम्रो कपी पेस्ट भन्दा तल हाम्रो रिनेम भन्ने अप्सन हुन्छ डिलिट पनि यही हुन्छ सर्टकट पनि यही हुन्छ यहाँबाट पनि रिनेम गर्न सक्नुहुन्छ कुरो एउटै त हो नि कुनै एउटा था मेथड युज गर्नु होला है तर सबै अप्सन जान्न चाहिँ जरुरी छ किनकि कतिको हाम्रो स्क्रिनहरू बिग्रेको हुन्छ क्या होइन त्यस्तो केसमा तलको अप्सन नदेखिन सक्छ नि त सबै टेक्निक हामीले जान्नुपर्छ क्या जा हामी यस्तो हुनुपर्छ कि स्क्रिनको होइन कुनै एउटा फिचरले काम गर्यो भनेदेखि अर्को अल्टरनेटिभ युज गर्न चाहिँ हामीले सक्नुपर्ने हुन्छ र एउटै ना नामको नराख्नु ना होला है हाम्रो प्रब्लम दिन्छ यसले वार्निङ दिन्छ मैले चाहिँ यसको नाम ल लिनक्सै राखिदिएँ विन्डोज कुनै नाम त हो नि एउटा अर्को हामीले किबोर्डबाट सर्टकट युज गरेर के गर्न सक्छौँ एफ टू एफ टू त थाहा छ नि तपाईँहरूलाई स्क्रिनको एफ टू प्रेस गर्न सक्नुहुन्छ ल एफ टू मैले किबोर्डमा प्रेस गरेको त्यहाँ नदेखिन सक्छ अरू कतिको एफ टूले काम गरेन भनेदेखि एफएन र एफ टू वा सर्टकट याद छैन भनेदेखि नि तपाईँहरूलाई म आज आइडियाहरू दिन्छु यसरी यहाँ माउस लिएर जानु क्या कपी गर्नको लागि कन्ट्रोल सी रहेछ पेस्ट गर्नलाई कन्ट्रोल बी माउस लगेर छोड्नु क्या कट गर्नको लागि कन्ट्रोल एक्स मुभ गर्नको लागि दिएको रहेनछ डिलिटको लागि कन्ट्रोल डी दी। पर्मानेन्टली डिलिटको लागि सिफ्ट डिलिट रिनेम गर्नको लागि हाम्रो एफ टू रहेछ हो नयाँ फोल्डर बनाउनुको लागि सिफ्ट कन्ट्रोल एन हेर्नु होला है सबै कुराहरू यहाँ दिएको छ है अल्ट इन्टर थिच्नु होला अब मैले के नयाँ बना तपाईँहरूले सिकाइराख्नु पर्छ त पर्दैन नि विन्डोज विन्डोजी चाहिँ थिच्नु पर्ने हुन्छ यहाँ देखाएको छैन म चाहिँ भनिदिन्छु है अब कन्ट्रोल सी कन्ट्रोल भी टाइप गर्न सिकाएर त भएन नि त तपाईँहरूले जान्नु पऱ्यो नि ए कपी चाहिँ कसरी गर्ने ल यहाँबाट त माउसले काम गऱ्यो हो तर कुनै बेला हाम्रो बटमले काम गरेन भनेदेखि ठ्याक्कै यहाँ माउस लिएर जाने उसले किबोर्डको सर्टकट आफै देखाउँछ क्या अब केही याद गर्नु पऱ्यो त पर न एकदम इजी भयो ल तपाईँहरूले रिनेम गर्न पनि सिक्नुभयो फाइलहरूमा नि त्यही केस हो है एफ टू प्रेस गर्दा पनि हुन्छ वा माथि रिनेममा क्लिक गर्दा पनि हुन्छ ल यसको नाम के राखौँ ल मैले चाहिँ आफ्नो पिक्चर राखिदिएँ है जे राख्दा पनि हुन्छ है ल अर्को चाहिँ प्रोपर्टिज त्यही हामीले यहाँ राइट क्लिक गरेर तलबाट प्रोपर्टिज निकालेको जस्तै हो कि माथि प्रोपर्टिज हेर्नु होला है यी ओपन केबाट ओपन गर्ने त्यही एप्लिकेसनहरू छ क्या त्यो सबैबाट ओपन गराउन सकिन्छ यी हिस्ट्रीका कुराहरू पहिले के के चलाएको थियौँ होइन अर्को छ सिलेक्ट अल हेर्नु होला है अब हाम्रो एउटा मात्र पोर्सन बाँकी छ सिलेक्ट गर्ने एउटा सिलेक्टिङ हाम्रो बाँकी भएछ अनि हाम्रो सर्टकट ल पहिला सर्टकट सकाइहालौँ किनकि सिलेक्टिङमा चाहिँ अलिक धेरै नै मजा आउँछ क्या ठिक छ सो so, मजा आउने टपिक चाहिँ लास्टमा गर्नुपर्छ क्या एकदमै पुरै फ्री भएर नेक्स्ट छ सर्टकट सर्टकट बनाउनु केही पनि गाह्रो छैन क्या पहिले त जान्नु पऱ्यो कि सर्टकट भनेको के हो सोच्नु त एकछिन तपाईँहरूले भन्नुहुन्छ नि ए सर्टकट बाटो भनेर भन्नुहुन्छ प्रायः त्यही त भन्नुहुन्छ नि लाइफमा पनि सर्टकट बाटो युज गर्नुपर्छ भनेर भन्नुहुन्छ तर एक्चुअलमा सर्टकटको मिनिङ के हो त कुनै पनि ठाउँ पुग्नको लागि कुनै पनि ठाउँ पुग्ने त लास्टमा ठाउँ नै हो त्यो ठाउँमा जानको लागि कुन बाटोले चाँडो पुर्याउँछ त कुन तरिकाले चाँडो जान सक्छौँ त्यसैलाई सर्टकट त भन्छौँ नि जस्तो मेरो यो एउटा कुनै फोल्डर यहाँ त केही पनि छैन हाम्रो ल म चाहिँ जस्तो यो डाउनलोडभित्र आउँछु र मानव हाम्रो कुनै एउटा एकदमै भित्रसम्म छ कि भिडियोमा ल खाली पो रहेछ त थोरै बेर पक्नु होला है हाम्रो डकुमेन्टमा है जस्तै हाम्रो यो सिलेबसहरू छन् होइन अब हेर्नु न कहाँ छ दिस पिसी भित्रको होइन युजरको डाउनलोडको डकुमेन्टको सिटिभिटी पाँच छवटा फोल्डरभित्र छिर्नु पर्ने छ क्या तर सर्टकटले हामीलाई के दिन्छ त त्यहाँनिर जानको लागि सानो बाटो क्या अब यहाँ मैले के गरेँ त राइट क्लिक तल क्रिएट सर्टकट भनेर छ क्या अरू माथि पनि यहाँनिर हाम्रो पेस्ट सर्टकट भनेर दिएको छ है जुनसुकैले आइडिया अप्नाउनु होला कुरै एउटै हो है त्यो माथि माथि बटमहरू मात्र दिएको छ काम सबैको एउटै हो मैले यहाँनिर क्रिएट सर्टकट राखेँ हो अब यहाँनिर फरक के हुन्छ त सानो एउटा आइकन देखाउँछ है यसो गरौँ न भ्यूमा आएर हामी ठुलो बनाऊँ न ए यस्तो हाम्रो देखाउँछ क्या तर सर्टकट हो भने कसरी थाहा पाउने त हाम्रो आइकनमा यस्तो चिन्ह दिएको हुन्छ कि अर्थात् चाँडो जानको लागि बाटो हो क्या अब हामीले यसलाई उठाएर कहाँ राखिदिन सक्छौँ त यसलाई उठाएर यतातिर राखिदिने क्या अब हामीले के गर्न सक्छौँ त डेस्कटपबाट एकैचोटि हाम्रो यो चार पाँचवटा फोल्डर भित्र पुग्न सक्छौँ क्या टाइम बच्यो नि सर्टकटको काम त्यही त हो नि चाँडो पुर्याइदिने त हो नि त्योभन्दा एक्स्ट्रा केही पनि छैन ल भयो होइन फोल्डरहरू पनि बनाउन सक्नुहुन्छ ल मैले यो फोल्डरमा आएँ Oh, a life mouse life. Oh, के गर्छु त क्रिएट सर्टकट हो सर्टकटलाई माउसले यहाँनिरबाट कपी पनि गर्न पाइन्छ है सर्टकटलाई हो चार पाँचवटा ठाउँबाट जाने बाटो बनाइदिने कि ल सर्टकट कपी गरेँ मैले यहाँनिर पेस्ट गरिदिएँ हेर्नु न के गरिदिएँ त मैले सर्टकट नै बनाइदिएँ सर्टकट नै कपी गरिदिएँ क्या अब हुन त हाम्रो नर्मल लाइफमा बाटोहरूलाई कपी पेस्ट गर्न त मिल्दैन कम्प्युटरमा सजिलो छ क्या त्यो ठाउँ जानको लागि बाटो एउटा सर्टकट बनाइदिने दस पन्ध्र ठाउँबाट जोड दिने क्या ल यो ठाउँबाट चाहिँ एकैचोटि थिचेर त्यहाँ पुग्न सक्छौँ ठ्याक्कै भगवान्हरू गायब भएर अर्को ठाउँमा जान्थ्यो नि त्यही नै हाम्रो मेथड हो क्या त्योभन्दा एक्स्ट्रा केही छैन यहाँ क्लिक गऱ्यो भने हाम्रो यही कुरा ओपन हुन्छ केही नयाँ कुरा ओपन हुँदैन ल अब आजको लास्ट टपिक रहेको छ हाम्रो सेलेक्सन सेलेक्सनको लागि अलि ठुलै फोल्डरवाला चाहिँ सिलेक्ट गर्नुपर्छ तपाईँहरूलाई पनि रमाइलो लाग्छ नि त हेर्नु होला है मैले चाहिँ लार्ज आइकनमा गरेँ भ्यूलाई लार्ज आइकन सिलेक्सन भन्नुको चाहिँ छान्नु हो क्या मैले यो फोल्डरलाई अब अबलाई सिलेक्ट गर्छु फोममा आएर अल भनेको चाहिँ सबैलाई सिलेक्ट गर्नुपऱ्यो यसको लागि सर्टकट कन्ट्रोल ए पनि थिच्न सक्नुहोस् है सजेसन दिइरहेछ त हामीले कहाँ याद गर्ने हो त रटेर कहाँमै छैन नि त्यो अन रट्नु थियो मेरो भिडियो नहेरे पनि हुन्छ है म चाहिँ रट्न चाहिँ सिकाउँदिनँ है यति प्र्याक्टिस गर्नुहुन्छ नि सबै कुरा आफै माइन्डमा बस्छ है कन्ट्रोल ए सबै सिलेक्ट भयो अरू यहाँनिर क्लिक गर्दा पनि भयो क्या ठिक छ ल अब फाइदा के हुन्छ सबैलाई सिलेक्ट गर्दाखेरि अब पाँचवटा फोल्डर कपी गर्नु मन लाग्छ अब एउटा गर्ने अर्को दुईवटा तिनवटा चारवटा पाँचवटा यसरी गरेर त भएन नि होइन अब पाँचवटा अब सबै चाहिएको छ भनेदेखि सिलेक्ट अल गर्दा नि भयो कन्ट्रोल ए गर्दा नि भयो जस्तै मलाई चाहिँ यो तिनवटा फोल्डर मात्र चाहिएको थियो त्यस्तो बेला के गर्ने त किबोर्डको सिटीआरएल भन्ने हुन्छ नि हाम्रो कन्ट्रोल वाला बटम हुन्छ तल म त्यो बटमै देखाउँछु कि तपाईँहरूलाई गाह्रो बस ल कन्ट्रोल भन्ने बटम तल दिएको हुन्छ है हेर्नु होला अहिले चाहिँ मैले कन्ट्रोल न थिचिकन थिचे जस्तै मैले यसलाई क्लिक गरेँ यहाँ क्लिक गरेँ के भइरहेछ त नयाँ नयाँ चुज त भइरहेछ तर पुरानो हाम्रो हटिरहेछ क्या त्यो ठ्याक्कै डुङ्गा जस्तो अगाडि बढ्दै गयो पछाडि मेट्दै गयो जस्तो भइरहेछ क्या अब कन्ट्रोल थिचेर मैले अब थिचेँ है इ तल कन्ट्रोलमा हाम्रो यही हाइलाइट भएको छ नि अब के भइरहेछ त्यसले पुरानो हाम्रो सबै सम्झिँदै गइरहेछ क्या र फेरि हामीले क्लिक गरेमा हट्छ आयो गयो आयो गयो फेरि माउस जाने बित्तिकै आयो गयो होइन है एकचोटि थिच्नु पनि पर्यो है ठिक छ यसरी हामीले थिचेर यतिलाई डिलिट गर्ने कि कपी गर्ने कि उठाएर अर्को ठाउँमा राख्ने ती सबै काम गर्न सक्छौँ नि यहाँबाट कपी गर्दा पनि त भइहाल्यो नि यहाँ अलिक छ यो किबोर्डले गर्दाखेरि राइट क्लिक कपी भनेर छ नि गर्न सकिन्छ त्यही एउटाले गरेको जस्तो हो नि अलिक छान्या मात्र पो त हामीले कुनै कुनै बेला हाम्रो के हुनसक्छ त नर्मली हेर्नु होला है एकदम हामीले जान्न जरुरी छ जस्तै मलाई चाहिँ यो तिनवटा फोल्डर बाहेक यसो गरौँ न त एउटा सिम्पल फोल्डरभित्र जाम जस्तै म यहाँ चाहिँ थोरै फोल्डर रहेछ ल बडी फोल्डर भएकै ठाउँमा आयो है फेरि दोहोऱ्याएर जस्तै मलाई के गर्नु थियो भन्दाखेरि यो तिनवटा फोल्डर बाहेक सबैलाई सिलेक्ट गर्नु थियो जस्तै एक दुई तिन हेर्नु होला है कन्ट्रोल थिचरले बिर्सिने होइन एक दुई तिनटैलाई मैले सिलेक्ट गरेँ अर्थात् मलाई यो तिनवटा बाहेक अरू सबैलाई सिलेक्ट गर्नुपर्ने थियो त्यस्तो केसमा कन्ट्रोल ए सुरुमा सबैलाई सिलेक्ट गर्ने अनि कन्ट्रोल थिचर एक दुई तिन तिनवटालाई हटाइदिने के अर्थात् सबैलाई छान्ने त्यसमध्ये तिनवटालाई हटाइदिने अरू अर्को हामीसँग सिम्पल उपाय छ र मैले तिनटैलाई छाने हेर न खासमा तिनवटालाई हटाउनु पर्ने थियो तर मैले तिनवटालाई छाने किन त माथि हाम्रो इन्भर्ट सिलेक्सन छ क्या अब यो तिनवटा बाहेक बाँकी अर्कोलाई आफै छानदिन्छ हेर नि यो तिनवटा बाहेक अरू सबैलाई यसले आफै छाने क्या हो यो फाइदा छ क्या कुनै बेला हामीलाई चाहिँ यो एउटा बाहेक अरू सबै चाहिएको हुनसक्छ नि त्यस्तो केसमा इन्भर्ट सिलेक्सन होइन ए ठ्याक्कै हाम्रो चेन्ज भइदिन्छ क्या कुनै बेला हुन्छ नि सयवटा फोल्डर हुन्छ जसमध्ये पन्ध्रवटा चाहिएन अब कहाँ चाहिँ हाम्रो एट्टी फाइभवटालाई सिलेक्ट गर्ने त पन्ध्रवटालाई छान्ने अनि इन्भर्ट गरिदिने क्या ठ्याकी उल्टो खुवाइदिन्छ है त्यति कुरा हो अब प्रोपर्टिजका कुरा त हामीले जानिसकेका छौँ खासै केही हाम्रो गाह्रो छैन ठिक छ त्यो अस्तिको हाइड गर्ने कुराहरू त हो नि ल आजको हाम्रो पहिले सिलेबस हेरिहालौँ केही छुट्यायो त छैन नि सर्टकटवाला पनि सकियो हाम्रो जिप र अनजिप रहेछ होइन र जिपिङ र अनजिपिङको बारेमा म तपाईँहरूलाई चाहिँ भोलि गाइड गर्नेछु है कपी पेस्ट गर्न त सिक्नु भएन ल आजको लागि यति भन्दै मैले चाहिँ बिदा मागेँ है तपाईँहरूलाई कुनै पनि पार्टमा गाह्रो लागेको छ भनेदेखि प्लिज सोध्नु होला है र यस्तो नसोच्नु होला कि पेन ड्राइभदेखि हाम्रो कम्प्युटरमा कपी गर्नको लागि फरक तरिकाले हुन्छ कुरो सेम नै हो तर हामी सुरुमा चाहिँ हाम्रो पेन पेनड्राइभ कहाँ छ त त्यो ठाउँमा जान सिक्नुपर्छ त्यसको लागि दिस पिसीमा जाने अनि हाम्रो यहाँनिर खोज्ने क्या पेन ड्राइभ कुन हो त ए यहाँनिर हाम्रो सबै अप्सन दिएको हुन्छ ल अब चाहिँ मैले कम्प्लिटली बिदा मागेँ हस् धन्यवाद